स्याङ्जा जिल्लाको जिल्ला सदरमुकाम स्याङ्जा बजारदेखि 17 किमी पश्चिम समुद्री सतहदेखि 1700 मिटर उचाइमा शिरमा सिद्धचण्डी काखमा भूमे लाछादेवी बायाँ देउराली र दायाँ झाँक्री भैर जस्ता परम्परागत देवताहरूको आशीर्वादका साथै बाँसुकी नाग शिवालय कैलाशपति कालिका कोट साथमा रहेको विभिन्न रमणीय सुन्दरताले युक्त दरौँ गाउँ अधिराज्यकै प्रमुख गुरुङ गाउँहरूमध्येकै नमुना गाउँ हो। पूर्वमा पुतली बजार नगरपालिका, पश्चिममा पञ्चमूल गाविस, उत्तरमा फापरथुम गाविस तथा दक्षिणमा अर्जुन चौपरी गाविस छिमेकी गाविस तथा नगरपालिकाहरू हुन् भने छिमेकी वार्डहरूमा भेडबारी, सिउबारी, नयाँ गाउँ, मुसुरबारी, कुञ्चेवारी, काउले तथा बज्रमारा पर्दछन्। साथै भक्तिकोट, डाँडाटोल, स्यालखु, पोखरी सोरा, कामी सोरा, सौ, भुवनथान, छापसोरा, स्कुल डाँडा, माझगाउँ, सुन्धारा, साउने पानी, सिरन गाउँ, डाँडापाडी, घोस्याङ तथा रामदी खर्का जस्ता गाउँभित्रको ससाना टोलहरू मिलेर सिङ्गो दरौँ गाउँ निर्माण भएको छ। प्रशस्त सम्भावना बोकेको यही दरौँ गाउँकै नाउँबाट गाविसको समेत नामकरण गरिएको छ। किम्बदन्ती अनुसार उहिले यस ठाउँमा दारको घारी, गुरुङ भाषामा दार भनेको एक प्रकारको वृक्ष र रो भनेको घारी भन्दा भन्दै दरौँ रहेको एक थरीको भनाइ छ भने अर्को थरीको भनाइ परापूर्व कालमा यहाँको ठिटहरूले वारपारको हाट बजारहरूमा सधैँ ठेलो फाल्ने, रसी तान्ने, पन्जा लडाउने तथा अन्य सबै खाले खेलहरूमा विजय प्राप्त गर्दै आएकोले दरौँ मान्छेहरू रहेको ठाउँ भन्दा भन्दै दरौँ रहन गएको भन्ने कुरा पनि सुन्नमा आएको पाइन्छ। ढुङ्गे बाटो, ढुङ्गे छानो भएका घरहरू तथा ढुङ्गे धारा यस्ता गाउँका प्राकृतिक सम्पदा तथा चिनारी हुन्। यस गाउँमा परापूर्व कालमा नै पौडीको लागि पुर्खाहरूले बनाउनु भएको एउटा इनार छ, जसको कारणले यस गाउँका सम्पूर्ण युवा युवतीहरू पौडीमा माहिर थिए। तर अहिले संरक्षणको कमीले गर्दा यो इनार जीर्ण हुँदै गइरहेको छ। यस्ता संरचनाहरूमा पोखरी सौराको पधेरा नामले कुवा, ढुङ्गे धारा तथा भक्तिकोटको बुढो आल रहेको पाइन्छ। अहिले नेपालमा विद्यमान बसाई सराईको प्रभावले यस गाउँलाई पनि प्रचुर मात्रामा असर गरेको पाइन्छ। यो गाउँको प्राय गुरुङ समुदाय पनि पोखरा, काठमाडौँ तथा अन्य मुलुकहरूमा बसाई सराईको कारणले गर्दा गाउँको अस्तित्वमाथि नै ठुलो प्रभाव परेको देखिन्छ। तथापि विभिन्न कारणहरूले गाउँबाट बसाई सराई गरी अन्यथा गएका दरौँवासीहरू पनि विशेष मेला, चाड पर्व तथा उत्सवहरूमा जनानी जन्मभूमिसो स्वर्गादेवी ग्रयासीको मूल मन्त्रलाई आत्मसात गर्दै गाउँमा नै भेला भए रमाउने र गाउँवासीहरूको निम्ति उहाँहरूले विभिन्न कार्यक्रमहरू पनि पस्कने गर्दछन्, जसले गर्दा उहाँहरूको गाउँप्रतिको माया र मोह स्नेह प्रचुर मात्रामा रहेको पुष्टि गर्दछ। दरौँ गाउँमा आउने जो कोही स्थानीय र बाह्य पर्यटकहरूलाई गाउँमा रहेको युवा क्लब, आमा परिवार, सम्पूर्ण बुबा आमा तथा
दरौं बासीहरू मिलेर गुरुङ संस्कृति र सम्पूर्ण नेपालीत्व झल्कने वेशभूषामा सजिएर पञ्चे बाजा गाजा सहित गाउँ प्रवेशको मूलद्वारबाट फूलमालाले स्वागत गरी गाउँमा भित्राउने प्रचलन छ र उहाँहरूको मनोरञ्जनको निम्ति प्राचीन कला संस्कृति सोरठी र स्थानीय सालाइजो तथा आमा परियार र युवा क्लबद्वारा विभिन्न नाचगानका कार्यक्रमहरू पनि गरिन्छ। Oh, okay.
यस गाउँमा रहेको सबै देवी देवताहरूको आआफ्नै समय तथा तिथि मिति बारहरूमा पूजा गरिन्छ। प्रत्येक देवी देवताहरूको आआफ्नै प्रकारको शक्ति भएको कुरामा यहाँका मानिसहरू विश्वास छ। सिद्धचण्डी, देउराली भूमे र लाछादेवी यी देवताहरूको वैशाख महिनामा सामाजिक पूजा गर्ने चलन छ। त्यो दिनमा पुरा गाउँमा खनजोतको कामहरू बन्द गरिन्छ। गाउँमा खडेरी परेको अवस्थामा यी देवताहरूको पूजा गरी बाजा बजाउँदै गाउँभरि महादेवको नाउँमा विभिन्न उखान टुक्काहरू भन्दै नाराबाजी गर्दै गाउँका बुढापाका तथा युवाहरू गाउँ परिक्रमा गर्छन् भने आमा पार्टी तथा युवतीहरूले आआफ्नो घर छेउमा आउँदा त्यो टोलीलाई पानीले छेक्ने प्रचलन छ। त्यसपछि महादेवले पनि खुसी भई पानी पारेर खडेरीबाट खेतीपातीहरूलाई जोगाउँछन् भन्ने यहाँको बुढापाकाहरूको भनाइ छ। यो गाउँमा गाउँले आमा परिवारद्वारा निर्मित शिवालय मन्दिर छ र कैलाश शिवलिङ्ग पनि छ। हरेक वर्ष बाल चतुर्दशी र शिवरात्रिमा शिवालय मन्दिर र कैलाश क्षेत्रमा मेला लाग्ने गर्दछ। कैलाश सँगै रहेको नाकुल बाजेको स्तूपाले पनि गाउँको सुन्दरतामाथि इटा थप्ने काम गरेको पाइन्छ। यस गाउँमा दुई शक्तिशाली कालिका कोट पनि रहेको छ। सो दुवै कालिका माताको हरेक वर्ष ठुलो दशैं र चैते दशैंका दिन राँगा बोका तथा अन्य भाकलहरू नौमती बाजाको साथमा बलिदिने परम्परा रहेको छ। दरौँ गाउँको छेउमा दरौँवासीकै अन्त्येष्टि गृह शमशान घाट रहेको छ। यहाँको मानिसहरूलाई मरेपछि सोही ठाउँमा लगेर अन्त्येष्टि गर्ने गरिन्छ। सो शमशान घाटबाट दरौँकै युवा परिवारद्वारा निर्मित स्वर्गद्वार पनि रहेको छ। दरौँ गाविसमा रहेको एकमात्र उच्च मावि पनि यही गाउँमा नै छ। साथै उच्च माविको पनि दरौँ गाउँकै नाउँबाट नामकरण गरी श्री दरौँ उच्च मावि राखिएको छ। त्यहाँ 17 शिक्षक कर्मचारी तथा 503 विद्यार्थीहरूले अध्ययन गर्दछन्। विद्यालयमा प्रशस्त कक्ष कोठाको अभावले गर्दा उच्च माविको कक्ष 11 र 12 पठन पाठनलाई बिहान र माविको पठन पाठनलाई दिनमा सञ्चालन गर्ने गरिन्छ। विडम्बनाको कुरा अझैसम्म पनि मावि स्थायी हुन सकेको छैन, तर मावि स्थायी गर्ने काममा यहाँका अग्रज व्यक्तित्वहरू अहोत्र लागिरहनु भएको छ। अहिलेको स्थितिसम्म दरौँ माविलाई ल्याउनको निम्ति अग्रणी भूमिकामा दरौँ आमा परिवारको मुख्य योगदान रहेको छ भने उच्च मावि सञ्चालनको क्रममा पोखरा, काठमाडौँ तथा अन्य मुलुकमा रहनुभएका दरौँ गाविसवासी तथा इष्टमित्रहरू र हाल यही नै बसोबास गरिरहनुभएका दरौँ गाविसका सम्पूर्ण घरहरूबाट चन्दा सङ्कलन गरी उच्च माविको निरन्तरतालाई कायम गरिएको छ। विद्यालयमा रोटरी क्लब नामक संस्थाबाट यही कम्प्युटर त्यसलाई चलाउनको निम्ति सोलर र योग्य शिक्षक प्रशिक्षण दिए।